आजको प्रदेश समाचार सुरु गरौं। उदयपुरकी छात्रा कविता सुनुवारको हत्याले विद्यालय र गाउँ नै शोकमा परेको सम्बन्धी समाचारबाट। उदयपुरको बेलका नगरपालिका 3 की 15 वर्षीय किशोरी कविता सुनुवारको हत्याले विद्यालय र गाउँ नै शोकमा परेको छ। स्थानीय कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 मा अध्ययनरत सुनुवारको हत्या सहपाठीबाटै भएको रहस्य खुलेपछि अन्य विद्यार्थी समेत त्रसित भएका छन्। एक रिपोर्ट। मृतक कविता सुनुवार एसएएमा राम्रो अङ्क ल्याउने उद्देश्यका साथ बिहान दिनहुँ ट्युसन पढ्न जाने गर्थिन्। तर मङ्गलबार बिहानै 5 बजे कविता कक्षा 10 मै पढ्ने साथी वर्ष 16 की सरस्वती ढकाल खत्रीसँग घरबाट हिँडेकी थिइन्। तर अब उनी कहिले घर नफर्कने भएकी छिन्। कविताको हत्याले विद्यालयमा उनीसँगै पढ्ने अन्य विद्यार्थीहरू पनि त्रसित भएका छन्। कविता राम्रै पढ्थ्यो, उसले जे भन्यो त्यही मान्ने गर्थ्यो उसले। अनि तिमीहरू बिच कहिले काहीँ झगडा हुँदैन थियो? सँगै बस्दाखेरि तिमीलाई थाहा हुन्थ्यो होला नि सरिता र कविता झगडा गर्दैन थिए? गर्थ्यो। अस्तिको दिन भन्नु सोमबारतिर होला, हामी बाटोमा जाँदा झगडा भएको थियो अलिकति, अनि त्यसमै भएको होला। अनि फेरि मिलेको थियो? मिलेको थियो। कविताको हत्या भएको घटनास्थल देखेका सबैजना त्रसित छन्। बेलका नगरपालिका 3 बुद्धचोक घर भएकी कविताको हत्या साथी सरस्वती ढकाल खत्रीले गरेको प्रहरीले जनाएको छ। सरस्वतीले आफ्नो ठुलो बुबाको छोरा नातामा दाइ पर्ने वर्ष 19 का विनोद ढकाल खत्रीसँग मिलेर हत्या गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। बालबालिकाहरूको केसमा के हुन्छ भने साना साना कुराहरूले पनि त्यो कुराहरूलाई भित्र मनमा लिइरहने र यिनीहरू बेस्ट फ्रेन्ड पनि भएका हुनाले अब राम्रो कुरा गरेका कुराहरूलाई नै अलिकति डोमिनेट गर्ने, होच्याउने, अलिकति तिरस्कार गर्ने जस्ता कुराहरू भए मलाई, र पटक पटक त्यस्तो हुँदै आएकोले मैले चाहिँ सहन नसकी त्यो किसिमको प्लानिङ गरेको हुँ भन्ने कुराहरू खुल्न आएको छ। पक्राउ परेका दुवैजना बेलका नगरपालिका 3 कै हुन्। कविताको हत्याले विद्यालय र गाउँ नै शोकमा परेको छ। विद्यालयमा पनि साथी र शिक्षकहरू माझ लोकप्रिय रहेकी कविता पढाइमा समेत अब्बल रहेको शिक्षकको भनाइ छ। जनता माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत बहिनी कविता सुनुवारको मिति 2078 साल चैत्र 22 गतेका दिन अतिरिक्त कक्षा सञ्चालन विद्यालयले गरिरहेको थियो र उक्त अतिरिक्त कक्षा लिनको लागि चाहिँ विद्यालय आउँदै गर्दाखेरि बाटोमा चाहिँ हत्या भएको छ। त्यो हत्याप्रति हाम्रो विद्यालय सम्पूर्ण परिवार चाहिँ स्तब्ध र मर्माहत भएका छौँ र आज हामी शोकमा डुबेका छौँ। जिल्ला प्रहरी कार्यालय उदयपुरले पक्राउ परेका सरस्वती र विनोदलाई सार्वजनिक गर्दै रिसिभीका कारण हत्या भएको बताएको छ। मृतक कविताको शव विद्यालय जाने बाटोमा पर्ने यशोदा खोलामा मङ्गलबार नै फेला परेको थियो। बाटोमा हत्या गरी करिब 50 मिटर पर काठको गोलिया भएको स्थानमा शव लुकाइएको अवस्थामा स्थानीयले फेला पारेका थिए। हत्या आरोपमा पक्राउ परेका दाजु बहिनीलाई कडा कारबाहीको माग गर्दै आफन्त तथा स्थानीयले दबाब दिँदै आएका छन्। प्राइम टाइम्स टेलिभिजनको लागि उदयपुरबाट विदुर कटुवालको रिपोर्ट। अब लागौं एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति फिर्ता लिन माग गर्दै बुटोलमा प्रदर्शन गरेको सम्बन्धी समाचारतर्फ। नेपालका प्रथम शहीद बाघावीर हुन् भनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति फिर्ता लिन लखन थापा मगर स्मृति प्रतिष्ठान रूपन्देहीले माग गरेको छ। प्रतिष्ठानले बिहिबार बुटोलमा पत्रकार सम्मेलन गरी पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै फिर्ता लिन माग गरेको हो। प्रतिष्ठानका अध्यक्ष माधवर सिंह सलामी मगरले 2072 सालमा सरकारले तथ्य प्रमाणका आधारमा विधि प्रक्रिया पुर्याएर प्रथम शहीद घोषणा गरेको 6 वर्षपछि एमाले अध्यक्ष ओलीले अर्कै व्यक्तिलाई प्रथम शहीद बताउनु आश्चर्यजनक र शङ्कास्पद भएको बताए। लखन थापालाई प्रथम शहीद घोषणा गरेर हुलाक टिकट प्रकाशन समेत भएको र पाठ्यपुस्तक र सामान्य ज्ञानमा पनि आइसकेको भन्दै झुट्टो अभिव्यक्ति नदिन ओलीलाई सुझाव दिएको छ। लखन थापा प्रथम शहीद नभएको भए ओली आफै प्रधानमन्त्री हुँदा खारेज किन नगरेको भन्दै जथाभावी नबोल्न अध्यक्ष सलामी मगरले सुझाव दिएका छन्। सम्बन्धी सङ्ग्रहालयहरू छन् देशभरि कतिपय ठाउँमा, उहाँहरूलाई परिपत्र गरेर ठाउँ ठाउँबाट विरोध गर्नुपर्छ। यो उहाँ खड्गप्रसाद ओली आफै प्रधानमन्त्री भएका बेला विचार नपुर्याइकन किन उहाँले चाहिँ उद्घोष गराउनु भयो? उहाँकै कार्यकालमा घोषणा भएको छ। सुशील कोइरालाको मन्त्री परिषदले निर्णय गर्यो, उहाँले उद्घोष गर्नुभएको छ।
त्यसकारण अब त्यो त्यति बेला यदि सत्य तथ्य थिएन भने किन चाहिँ उद्घोष गरियो त्यस कुरामा हामीलाई घोरापत्ती छ। मगर सङ्घले दिनहुँ जसो अध्यक्ष ओलीले आफ्नो अभिव्यक्ति फिर्ता नलिएको भन्दै आन्दोलन समेत थालेको छ। बुधबार सङ्घले अध्यक्ष ओलीको पुतला समेत जलाएको थियो। मगर युवा सङ्घले बुटवलको राजमार्ग चौराहाको लखन थापाको शालिग अगाडि पुतला दहन गरेको हो। अध्यक्ष ओलीले गत 18 गते काठमाडौँमा पार्टी निकट अनेरा सभियोको कार्यक्रममा नेपालका प्रथम शहीद बाकावीर हुन् भनी अभिव्यक्ति दिएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा स्याङ्जाको गल्याङ नगरपालिकामा केबल तारहरू व्यवस्थित नहुँदा जोखिम बढेको सम्बन्धी समाचार। स्याङ्जाको गल्याङ नगरपालिकाको गल्याङ बजारमा केबल तारहरू व्यवस्थित नहुँदा जोखिम बढेको छ। मुख्य बजार गल्याङ क्षेत्रमा विभिन्न खालका सेवा प्रदायक संस्थाहरूका तारहरूले बजारलाई गिजाइरहेको छ। फोन, टिभी, केबल तथा इन्टरनेटका तारहरू बिजुलीको तारसँगै रहेकोले दुर्घटनाको जोखिम समेत बढेको स्थानीयको गुनासो छ। एक रिपोर्ट। गल्याङ बजारमा टाँगिएका तारको व्यवस्थापनमा कुनै पक्षले ध्यान नदिँदा बजार नै दुर्गन्धित बनेको छ। बजारमा यत्रतत्र छरिएका तारका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। टेलिफोनको तारसँगै अन्य केबल तथा इन्टरनेटका तारका कारण बजार अस्तव्यस्त भएको स्थानीयको गुनासो छ। विभिन्न कम्पनी सञ्चालकले पनि जथाभावी तारहरू टाँगेर लैजाँदा बजारको सुन्दरता समेत कुरूप बन्दै गएको छ। स्थानीय तहमा जनप्रतिनिधि आएको 5 वर्ष सकिन लाग्दा पनि गल्याङ बजार क्षेत्रमा टाँगिएका तारहरूको व्यवस्थापन हुन सकेको छैन, जसले गर्दा समय समयमा तारकै कारण दुर्घटना हुने गरेको छ। नगरपालिकाको मुख्य गरी करादी, गल्याङ बजार, चापाकोट चोक, नयाँ बजार क्षेत्रमा तारहरू लथालिङ्ग अवस्थामा रहेका छन्। स्थानीयले पटक पटक तारको व्यवस्थापनका लागि सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि सुनवाई नभएको गुनासो गरेका छन्। एउटै पोलबाट विद्युत, टेलिफोन, इन्टरनेट र केबुलका तारहरू लैजाँदा दुर्घटनाको जोखिम बढेको स्थानीयको गुनासो छ। एउटै पोलमा सबै घुम्नाउँदै जाँदा र त्यो काम नगरेका चिजहरूलाई बाहिर नहटाउँदाखेरिमा अहिले एकदम जालमा बसे जस्तो चाहिँ भइरहेछ। जति बेला पनि दुर्घटना हुनसक्छ। यसले चाहिँ नि बजारलाई, बाटो हिँड्ने बटुवाहरूलाई सबैलाई दुःख दिन सक्छ। यो कुरा चाहिँ सम्बन्धित निकायले बेलायमा होस पुर्याउनुपर्छ। स्थानीय सरकार आएको पनि 5 वर्ष भयो, तर त्यसको पनि दृष्टि यसमा परेन र हामीहरूले बारम्बार भन्दाखेरिमा पनि यो कुराहरू चाहिँ अझै सुनवाई भएको छैन। यो सम्बन्धित निकायसम्म पुगोस्। गल्याङमा करिब 500 ल्यान्डलाइन टेलिफोन, आधा दर्जन इन्टरनेट सेवा र केबल कम्पनी रहेका छन्। तारको दीर्घकालीन व्यवस्थापनका लागि योजना बनाएको नेपाल टेलिकमले जनाएको छ। अहिले भएको केबल तार हटाइएर फाइबर केबल विस्तार गरेपछि समस्या समाधान हुने नेपाल टेलिकम गल्याङ शाखाले जनाएको छ। उता गल्याङ नगरपालिकाले भने बजार क्षेत्रमा देखिएको तारको समस्या समाधानका लागि सम्बन्धित निकायसँग छिट्टै छलफल गरी व्यवस्थापनमा जोड दिने बताएको छ। सम्बन्धित संस्थाहरूलाई, सम्बन्धित कार्यालयहरूलाई पत्राचार गरेर अथवा अनुरोध गरेर यसलाई व्यवस्थित गर्नका लागि नगरपालिकाले अब त्यसतर्फ गर्ने नै छ। त्यो आफै गर्ने जिम्मेवारी नभए पनि सम्बन्धित निकायलाई अनुरोध गर्ने काम नगरपालिकाले गर्नेछ। बजारको सुन्दरता नै हराउने गरी भएको तार विस्तारका कारण सडकमा गुड्ने सवारी साधन तथा पैदल यात्रीहरूले समेत शास्ति भोग्दै आएका छन्। वर्षौंदेखि बजार नै अस्तव्यस्त हुने गरी विस्तार भएको तार व्यवस्थापनमा भने स्थानीय सरकार, स्थानीय प्रशासन र सम्बन्धित निकाय मौन जस्तै बसेको छ। विद्युतको तारबाट हुन सक्ने जोखिमलाई ध्यानमा राखी सचेतना बढाउन सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि स्याङ्जाबाट साधना न्यौपानेको रिपोर्ट। अबको पालोमा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 4 मा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको सम्बन्धी समाचार। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। गिरिजा प्रसाद कोइराला फाउन्डेसन र नेपाली कांग्रेसको वडा नम्बर 4 कार्य समितिको संयुक्त आयोजनामा स्वास्थ्य शिविर सञ्चालन भएको हो। शिविरमा बालरोग,
नाक, कान, घाँटी, स्त्रीरोग, शल्यक्रिया, हाड जोर्नी, आँखा र दाँत परीक्षण गरिएको थियो। साथै भिडियो एक्सरे सेवा पनि शिविरमा दिएको वडा नम्बर 4 का वडाध्यक्ष श्याम खड्काले जानकारी दिए। शिविरमा काठमाडौँ मेडिकलका चिकित्सक, नर्स, ल्याब प्राविधिक लगायतले स्वास्थ्य परीक्षण गरेका थिए। शिविरबाट करिब 400 जनाले स्वास्थ्य परीक्षण गराएका छन्। कार्यक्रममा नेपाली कांग्रेस क्षेत्र नम्बर 5 का सभापति श्याम बहादुर खड्का, क्षेत्र नम्बर 5 ख का सभापति राजु खड्का लगायतको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ कैलालीको घोडाघोडी तालको विकासमा सरकारवाला निकायले चासो बढाएको सम्बन्धी समाचारतर्फ। कैलालीको घोडाघोडी ताललाई स्थानीयको आय आर्जन र रोजगारीसँगै जोडेर पर्यापर्यटनको विकास गर्दै अगाडि बढाउनुपर्ने लुम्बिनीमा आयोजित एक कार्यक्रममा सहभागीले जोड दिएका छन्। मुलुककै पहिलो वर्ल्ड सेन्चुरी ताललाई चरा पर्यटनको उत्कृष्ट गन्तव्य बनाउनु पर्नेमा सरकारवालाले जोड दिएका हुन्। घोडाघोडी ताललाई वर्ल्ड सेन्चुरीको रूपमा घोषणा गरिएपछि आइपरेका समस्या र चुनौतीलाई समाधान गर्दै अघि बढ्न सहभागीले सुझाव दिएका थिए। कार्यक्रममा चरा, सिमसार र जैविक विविधता मैत्री ऐन नियम विनिमय बनाई अघि बढ्न सरकारवालाहरू सहमत भएका छन्। कार्यक्रममा ताल संरक्षणका क्षेत्रमा काम गर्दै आएको सुदूरपश्चिम उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय, घोडाघोडी नगरपालिका र जुलोजिकल सोसाइटी अफ लन्डन नेपालका पदाधिकारी सहभागी रहेका थिए। गोष्ठीले नगरपालिकाले तालको पर्यापर्यटन विकास गर्न बनाएको 5 वर्षीय गुरुयोजना अनुसार काम गर्न सरकारवालालाई आग्रह गरेको छ। त्यसपछि अब आर्थिक गतिविधिहरू, पर्यटकहरू आकर्षित हुने कुरा पनि रहन्छ। त्यति मात्रै होइन, अब चरा बचाउनका लागि विभिन्न गतिविधिहरू हामीले गर्छौँ। चरा प्रेमीहरू संसारभरिबाट पनि अब घुम्न आउने एउटा वातावरणको सिर्जना चाहिँ हुन्छ। ताल र त्यहाँ रहेको मन्दिर क्षेत्रमा भइरहेको अनाधिकृत अतिक्रमण हटाउने, जथाभावी भौतिक पूर्वाधार बनाउन नदिने र घोडाघोडी क्षेत्रका रहेका 24 साना ताल तलैयालाई संरक्षण गर्दै जैविक विविधता जोगाउन काम गर्ने बताइएको छ। घोडाघोडी एउटा बर्ड सेन्चुरीको रूपमा नेपालकै पहिलो बर्ड सेन्चुरीको रूपमा स्थापित हो र यसपछि घोडाघोडी बर्ड सेन्चुरी स्थापित भइसकेपछि अब त्यो टुरिज्म हब र त्यसपछि संरक्षण क्षेत्रमा एउटा राम्रो टुरिस्ट डेस्टिनेसन पनि हुन सक्ने कुरो पक्का छ। र अबको हाम्रो च्यालेन्ज भनेको संरक्षण सँगसँगै टुरिज्मलाई कसरी विकास गर्दै लग्ने र यसका लागि एउटा कोर टिमले होमवर्क सुरु गरिसकेको छ। घोडाघोडी तालमा 319 प्रजातिका चरा, 32 प्रजातिका माछा, 16 प्रजातिका स्तनधारी र 647 प्रजातिका वनस्पति पाइन्छन्। घोडाघोडी ताल 2003 सालमा विश्व सिमसार क्षेत्रमा सूचीकृत भएको थियो। अन्तमा लुम्बिनी प्रदेश सरकारले थारू समुदायका बस्तीहरूमा परम्परागत संरचना निर्माण गर्न थालेको सम्बन्धी समाचार। लुम्बिनी प्रदेश सरकारले प्रदेशका थारू समुदायका बस्तीहरूमा परम्परागत संरचना निर्माण गर्न थालेको छ, जस अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिका 3 स्थित नवलपुरका 7 स्थानमा परम्परागत ठाठी घर निर्माण गर्न थालेको हो। ठाठी घरलाई थारू समुदायको परम्परासँग जोड्ने गरिन्छ। केही वर्ष पहिले थारू समुदायमा बाहिरबाट आउने पाहुनालाई आफ्नो मूल घरमा नसुताउने चलन थियो। पाहुनालाई मिठो खुवाउने तर मूल घरमा नराखी ठाठी घरमा सुताउने चलन थियो। ठाठी घर संरक्षणका लागि प्रदेश सरकारले अभियान थालेको जनाएको छ। यस्तै पुरानो संस्कृति र परम्परालाई जोगाउन तथा थारू संस्कृति र परम्परालाई पर्यटनसँग जोड्ने प्रयास गरेको प्रदेश सरकारले जनाएको छ। लामो संस्कृति छ, हामी 80वटा नाच छ। कममा पनि यो एरियामा हामीले 7वटा गाउँ छानेका छौँ र त्यो 7वटा गाउँमा हरेक गाउँमा छुट्टा छुट्टै नाचहरू हामीले सिकाउँछौँ र झन्डै सबै गाउँहरू नाच सिकाउँछौँ। एउटा गाउँबाट अर्को गाउँमा गएपछि के हेर्न पाइन्छ, अर्को गाउँमा र हरेक थारूको चाडबाडको क्यालेन्डर बनाउँछौँ र त्यो क्यालेन्डरमा हामीले आन्तरिक र बाह्य पर्यटनहरूलाई ल्याउनको लागि उहाँहरूको हरेक क्यालेन्डर अनुसार कसैले म हरदवा खान आउँछु भन्यो भने हरदवा खान, घरराई खान आउँछु घर छाएको भन्यो भने घरराई खान, फगै खान आउँछु भन्यो भने फगै खान त्यस्तो व्यवस्था गर्ने चलन छ र यो हामीले 12वटा जिल्लामा कल्चर अनुसार छुट्टा छुट्टै गरेका छौँ।
प्रदेश सरकारले पूर्वाधार निर्माणसँगै थारू समुदायको परम्परागत नाचको संरक्षण र प्रवर्धनमा ध्यान दिने मन्त्री चौधरीले बताए। थारू समुदायको संस्कृति र परम्परा संरक्षण गरी पर्यटनसँग जोड्न सके युवाहरूले रोजगार समेत पाउने मन्त्री चौधरीले बताए। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उदयपुरकी छात्र कविता सुनवारको हत्यामा आफ्नै साथी संलग्न भएपछि अन्य विद्यार्थी त्रसित पक्राउ परेका दाजु बहिनीलाई कडा कारबाही गर्न आफन्तको माग। प्रथम शहीदका विषयमा एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिका विरुद्ध रूपन्देहीमा प्रदर्शन। अभिव्यक्ति फिर्ता लिन लखन थापा स्मृति प्रतिष्ठानको आग्रह। केवल तारहरू व्यवस्थित नहुँदा स्याङ्जाको गल्याङ नगरपालिका क्षेत्र अस्तव्यस्त। कुनै पनि बेला गम्भीर दुर्घटना हुन सक्ने जोखिम। र कैलालीको घोडाघोडी ताललाई आय आर्जनको रूपमा विकास गर्न सरकारको चासो। विकासका लागि बनाएको गुरु योजना अनुसार काम गर्न आग्रह। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी। नमस्कार।